नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज पुटिनले अमेरिकालाई चुनौती दिने गरी परस्पर विरोधी चीन र भारतलाई एक बनाएको खबर, फ्रान्सले लेबननलाई दिने 10 करोड डलर सहयोग, गाजामा ठूलो हताहतीको खबर प्रस्तुत गर्दैछौँ। यसै गरी आर्थिक सङ्कटसँग जुधिरहेको मालदिप्समा 50% तलब कटौती, अमेरिकी राष्ट्रपतिका उम्मेद्वार ट्रम्पमाथि फेरि लागेको यौन दुर्व्यवहारको आरोप, भारतमा एकै दिन 85 विमानमाथि बमको धम्कीको खबर पनि हामीले वर्ल्ड न्युजमा लिएर आएका छौँ। विश्व समाचार सुरु गरौँ। इजरायलको युद्धको सामना गरिरहेको लेबननलाई फ्रान्सले दिने 10 करोड सहयोगको खबरबाट, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले बिहिबार फ्रान्सले लेबननलाई 10 करोड युरो सहयोग गर्ने बताएका छन्। पेरिसले लेबननलाई वित्तीय सहयोग गर्ने लक्ष्यका साथ आयोजना गरेको सहायता सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। युद्धको सकेसम्म चाँडो अन्त्य हुनुपर्ने र लेबननमा युद्धविराम हुनुपर्ने समेत उनले बताए। यसै सन्दर्भमा लेबननी सरकारका प्रमुखले अन्तर्राष्ट्रिय समुदायलाई एकसाथ समर्थन गर्न तथा तत्काल युद्धविराम लागू गर्न आह्वान गरे। फ्रान्सले लेबननका लागि 0.5 अर्ब युरो जुटाउने लक्ष्य राखेको छ, जुन श्रमिक राष्ट्रसङ्घको प्रारम्भिक अपिलभन्दा 10 करोड बढी हो। म्याक्रोनले आर्थिक योगदानको साथै पेरिसले संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्ताव 1701 अनुरूप लेबननलाई गुमेको भूमि फिर्ता गर्न सेनालाई सहयोग गर्ने बताए। म्याक्रोनले हमासको सन् 2023 अक्टोबर 7 आक्रमणको 1 वर्षपछि इजरायलले सेप्टेम्बरको अन्त्यमा दक्षिणी लेबननमा इरान समर्थित हिजबुल्ला विरुद्ध स्थलगत आक्रमण सुरु गरेको बताउँदै अन्धाधुन्ध आक्रमण रोक्नुपर्ने बताएका छन्। अर्कोतर्फ जर्मनीले पनि बिहिबार मानवीय सहायता अपिलमा लेबननलाई 96 मिलियन युरो योगदान गर्ने जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सहभागीहरूलाई लेबनानी सशस्त्र सेना सहित लेबननका सरकारी संस्थाहरूप्रति समर्थन र बलियो बनाउन आह्वान गरे। फ्रान्सले अमेरिकालाई स्थायी युद्धविरामका लागि वार्ता गर्न 21 दिने अस्थायी युद्धविरामको वातावरण तय गर्न दबाव दिएको छ। अब ट्रम्पमाथि लागेको यौन दुर्व्यवहारको खबर। एक पूर्व स्विमसुट मोडलले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि यौन दुर्व्यवहारको आरोप लगाएकी छन्। यो घटना सन् 1990 दशकतिर भएको उनको दावी छ। अन्तर्वार्तामा स्टेसी विलियम्सले सन् 1990 दशकको सुरुवातमा ट्रम्प टावरमा रहेको ट्रम्प अफिसमा भएको उक्त घटनाको बारेमा विस्तृत कुरा गरेकी हुन्। विलियम्स त्यति बेला 20 वर्ष आसपासको उमेरकी थिइन् र त्यति बेला उनले जेफ्री एप्सटिनलाई डेट गरिरहेकी थिइन्। सिएनएनका अनुसार उसले यस घटनाबारे विलियम्सका 3 साथीहरूसँग पनि सोधपुछ गरेको छ। तिनै साथीहरूले ट्रम्प र एप्सटिनसँग भएको यो घटनाबारे विलियम्सले उनीहरूसँग क्रमशः सन् 2006, 2015 र 2018 नै कुराकानी गरेको सुनाएका छन्। विलियम्सका अनुसार सन् 1993 उनी र एप्सटिन न्युयोर्क सिटीको 5th Avenue हिँडिरहेका थिए। त्यति बेला एप्सटिनले उनलाई ट्रम्पसँग भेटाउन ट्रम्प टावर लगेका थिए। त्यही उनीमाथि दुर्व्यवहार भएको थियो। यता ट्रम्पको अभियानले विलियम्सको आरोपको अस्वीकार गरेको छ। विलियम्स राष्ट्रपति पदकी उम्मेद्वार रहेकी उपराष्ट्रपति कमला ह्यारिसको अभियानसँग जोडिएको अभियानको दावी छ। विश्व समाचारमा अब आर्थिक सङ्कटमा परेको मालदिप्समा तलब कटौतीको खबर। त्यहाँ सार्वजनिक क्षेत्रका तलबहरूमा 50% कटौती भएको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मुइजुले ऋण सङ्कट रोक्न सार्वजनिक क्षेत्रका तलबहरू घटाउने मिदवेई अभियानको एक भागका रूपमा 50% तलब कटौती गर्ने उनको कार्यालयले बिहिबार जनाएको छ। उनले अधिकांश सार्वजनिक क्षेत्रका रोजगारीमा 10% अनिवार्य तलब कटौती लागू गर्दैछन्। आफैले सबैभन्दा ठूलो तलब कटौतीको नेतृत्व गर्दैछन्। मुइजुको वार्षिक तलब आगामी वर्षदेखि 12 लाख रुपियाँबाट घटेर 6 लाख रुपियाँ अर्थात् 39,087 अमेरिकी डलर कुनै एक सरकारी स्रोतले बताएको छ। यो सन् 2016 जनगणना अनुसार वार्षिक 3,16,740 रुपियाँको औसत घरायसी आमदानीको लगभग दोब्बर हो। न्यायाधीश र सांसदहरू यी कटौतीबाट मुक्त हुनेछन्। यद्यपि मुइजुको कार्यालयले उनीहरूले स्वेच्छाले 10% कटौतीमा सहमत भएर यो भार बाँड्ने अपेक्षा गरेको छ। 2 साता अघि राष्ट्रपति मुइजुले यस सानो टापु राष्ट्रको खर्च घटाउने प्रयासमा मन्त्रीहरूसहित 225 भन्दा बढी राजनैतिक नियुक्तिहरूलाई बर्खास्त गरेका थिए। बर्खास्त गरिएकाहरूमा 7 राज्यमन्त्री, 43 उपमन्त्री र 178 राजनैतिक निर्देशक थिए। यो कदमले देशलाई मासिक करिब 3,70,000 डलर बचत गर्ने अपेक्षा गरिएको छ। मालदिप्सले सेप्टेम्बरमा उसको आर्थिक समस्याहरू अस्थायी भएको र सम्भावित सार्वभौम डिफल्टको चेतावनीका बावजुद अन्तर्राष्ट्रिय मुद्रा कोषको सहयोग खोज्ने कुनै योजना नभएको बताएको थियो। मुइजुको गत वर्षको विजयपछि चीनले थप वित्तीय सहयोगको प्रतिबद्धता जनाएको छ। भारतले समेत सहयोगको घोषणा गरेको छ। आधिकारिक तथ्याङ्क अनुसार यस वर्षको पहिलो त्रैमासिकमा मालदिप्सको विदेशी ऋण 3 अर्ब 37 करोड डलर रहेको थियो। यो उसको कुल ग्राहक
स्वास्थ्य उत्पादनको करिब 45% हो। बाह्य ऋणको करिब 20% चीनको हिस्सा रहेको छ भने भारतको हिस्सा 18% भन्दा केही कम रहेको छ। अब ब्रिक्स शिखर सम्मेलनको प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले परस्पर विरोधी चीन र भारतलाई एकै टेबलमा राखेर आपसी समझदारी गराएका छन्। पश्चिमाको ठूलो प्रतिबन्धका बीच पुटिनको यो पहलको अहिले प्रशंसा भइरहेको छ। पुटिनको यो पहलले अमेरिकालाई थप चुनौती थपिएको विश्लेषण गरिएको छ। रुसको कजानमा सुरु भएको 16 ब्रिक्स शिखर सम्मेलन सम्पन्न भएको छ। गत मङ्गलबारदेखि बिहिबारसम्म चलेको सम्मेलन सम्पन्न भएको हो। ब्रिक्स संयन्त्र उदीयमान अर्थतन्त्रहरू एकजुट रहन र विश्वव्यापी व्यापारमा सजिलो पहुँच प्राप्त गर्नको लागि महत्त्वपूर्ण प्लेटफर्म भएको केही जाम्बियाका विज्ञहरूले बताएका छन्। अन्वेषक र जाम्बियाको अन्तर्राष्ट्रिय सम्बन्ध सङ्घका वरिष्ठ सदस्य मवाका चिकोयेले ब्रिक्स साझा चासो भएका देशहरूका लागि विशेष गरी बढ्दो व्यापार संरक्षणवादको बीचमा मूल्यवान रहेको बताएका छन्। उनले ग्लोबल साउथको बढ्दो प्रभावले विश्वव्यापीकरणको एजेन्डामा महत्त्वपूर्ण भूमिका खेलेको र विश्व बजारमा प्रमुख खेलाडीको रूपमा आफ्नो क्षमतालाई हाइलाइट गर्ने बताएका छन्। उता ब्रिक्स शिखर सम्मेलनका क्रममा प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति जिनपिङ बीच भेटवार्ता भएको छ। चीनले सीमा क्षेत्रमा शान्ति र स्थायित्व सुनिश्चित गर्न दुवै देश सहमत भएको बताएको छ। वार्ता निकै महत्त्वपूर्ण भएको समेत बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले भने दुई नेताले चीन भारत सीमामा विशेष प्रतिनिधि संयन्त्रको राम्रो सदुपयोग गर्न सीमा क्षेत्रमा शान्ति र शान्ति सुनिश्चित गर्न निष्पक्ष र व्यवहारिक समाधान खोज्न र सञ्चार र सहयोग अभिवृद्धि गर्न सहमत भएको बताएको छ। चिनिया अधिकारी लिन जियानले भनेका छन् चीन भारत सम्बन्धको सुधार र विकासका लागि महत्त्वपूर्ण सहमतिमा पुगेका छन् र द्विपक्षीय सम्बन्धलाई स्थिर विकासको बाटोमा फर्काउन मार्ग प्रशस्त गरेका छन्। बैठकको नतिजालाई बेजिङले कसरी हेरेको छ भनेर लिनले चीनले भारतसँगको द्विपक्षीय सम्बन्धलाई रणनीतिक उचाइ र दीर्घकालीन दृष्टिकोणबाट हेर्न र अगाडि बढ्न इच्छुक रहेको बताएका छन्। चीनले सञ्चार र सहयोगलाई अभिवृद्धि गर्न आपसी रणनीतिक विश्वास बढाउन मतभेदको समाधान गर्न र द्विपक्षीय सम्बन्धलाई यथाशीघ्र स्थिर विकासको बाटोमा फर्काउन पनि चीन इच्छुक रहेको उनले बताएका छन्। काजानमा ब्रिक्स शिखर सम्मेलनको छेउमा भेटेका मोदी र सीले पूर्वी लद्दाखमा वास्तविक नियन्त्रण रेखा एलएसीमा गस्ती र सेनाहरू हटाउने सम्बन्धमा सोमबारको भारत चीन सम्झौतालाई समर्थन गरेका छन्। अर्कोतर्फ चीन र जापानले टोकियोमा सामुद्रिक मामिला सम्बन्धी उच्चस्तरीय 17 चरणको परामर्श सम्मेलन आयोजना गरेका छन्, जसमा सामुद्रिक मामिलामा गहिरो विचार आदान प्रदान गर्नुका साथै पूर्वी चीन सागरलाई शान्ति सहयोग र मित्रताको सागर बनाउने सहमति भएको छ। चिनिया विदेश मन्त्रालयको सीमा तथा महासागर मामिला विभागका महानिर्देशक होङ लियाङ र जापानी विदेश मन्त्रालयको एसियाली तथा महासागर मामिला ब्युरोका महानिर्देशक हिरोयुकी नामाजुले उच्चस्तरीय परामर्शको 17 चरणको सह अध्यक्षता गरेका छन्। चीन र जापान बीच सामुद्रिक संयन्त्रको बैठकमा दुई देशका सामुद्रिक मामिलासँग सम्बन्धित विभागका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। चीनले पूर्वी चीन सागर, दिया ओयुदाओ, दक्षिण चीन सागर र ताइवान जल डमरू लगायतका विषयमा आफ्नो अडानलाई स्पष्ट पारेको छ। जापानलाई चीनको भूभाग, सार्वभौम सत्ता र सुरक्षा चासोको सम्मान गर्न र प्रवर्धन गर्न व्यवहारिक कदम चाल्न आग्रह गरेको छ। अब मध्य पूर्वको खबर। विद्रोही समूह हमास विरुद्ध इजरायली सेनाले सुरु गरेको आक्रमणमा गाजा क्षेत्रको उत्तरी भागमा अहिलेसम्म 770 जनाभन्दा धेरै मानिसको ज्यान गएको छ। हमासले अघिल्लो वर्ष सन् 2023 अक्टोबर 7 गरेको आक्रमणपछि हमासलाई पुनर्गठन हुनबाट रोक्ने उद्देश्यले इजरायलले गाजामा आक्रमण सुरु गरेको थियो। गाजाको उत्तरी भागमा अझै 10,000 नागरिक फँसेको बीबीसीले जनाएको छ। त्यहाँ इजरायलले यस महिनाको सुरुदेखि सैन्य कारवाही थालेर हमासमाथि दबाव कायम राखेको खबरमा उल्लेख छ। आक्रमणका कारण बनेका भग्नावशेष मुनि मानिसहरू अझै पुगिएका हुनाले ज्यान गुमाउनेको संख्या अझै बढ्ने नागरिक सुरक्षा निकायको भनाइ छ। इजरायलले गाजामा विद्यालय र आश्रयस्थलमा आक्रमण गरिरहेको भए पनि सेनाले भने हमास लडाकुहरूलाई लक्षित गरेर आक्रमण गरेको बताउँदै आएको छ। उत्तरी क्षेत्रमा अब प्राथमिक उद्धार सेवाहरू प्रदान गर्न नसक्ने नागरिक सुरक्षा निकायले बताएको छ। इजरायली सेनाले आफ्ना टोलीहरूलाई बम विस्फोट गरी मार्ने धम्की दिएको निकायको आरोप छ। यसैबीच गाजामा झण्डै एक वर्षको युद्धपछि इजरायलले अर्को विद्रोही समूह हिजबुल्लाको आक्रमणबाट आफ्नो उत्तरी सीमा सुरक्षित गर्ने भन्दै गएको महिना लेबनानतर्फ आफ्नो ध्यान केन्द्रित गरेको छ। युद्धका क्रममा गाजामा अहिलेसम्म 35,000 बढीको ज्यान गइसकेको छ। अर्कोतर्फ जर्मन विदेश मन्त्री एनालिना बेरबकले लेबननको राजधानी बेरुत पुगेपछि हिजबुल्ला र इजरायल बीचको द्वन्द्वको कूटनैतिक समाधान खोज्न आह्वान गरेका छन्। लेबनान पतनको संहारमा रहेको चेतावनी दिँदै बेरबकले इजरायल र लेबनन दुवैको वैध सुरक्षा हितको रक्षा गर्ने व्यवहार्य कूटनैतिक समाधान खोज्न संयुक्त राज्य अमेरिका, युरोप र अरब संसारका साझेदारहरूसँग काम
गर्न आवश्यक रहेको बताएका छन्। बिरबकली द्वन्द्वमा संलग्न सबै पक्षहरूलाई इजरायल लेबनानी सीमा क्षेत्रमा तैनात संयुक्त राष्ट्र युएन शान्ति सेनाको सुरक्षा गर्न आग्रह गरेका छन्। संयुक्त राष्ट्र शान्ति सैनिकहरूमाथि कुनै पनि जानाजानी आक्रमणले अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन गर्ने उनले बताएका छन्। विश्व समाचारमा अब भारतमा बढ्दो प्रदूषण नियन्त्रणको प्रयासको खबर। वायुको गुणस्तर बिग्रिएपछि भारतको राजधानी सहरमा बढ्दो वायु प्रदूषण स्तरलाई सम्बोधन गर्न नयाँ दिल्लीमा वायु प्रदूषणको कडा उपायहरू अपनाइएको छ। भारतको राजधानी सहरका धेरै क्षेत्रमा वायु गुणस्तर सूचकाङ्क एक्युआई PM2.5 हिसाबले 300 र 400 बीचमा रेकर्ड गरिएको थियो, जुन धेरै खराब श्रेणीमा परेको थियो। भारत सरकारको वायु गुणस्तर र मौसम पूर्वानुमान र अनुसन्धानको प्रणाली अनुसार नयाँ उपायहरू राष्ट्रिय राजधानी क्षेत्र र छेउछाउका क्षेत्रहरूमा वायु गुणस्तर व्यवस्थापन आयोगले जारी गरेको ग्रेडेड प्रतिक्रिया कार्य योजनामा समावेश गरिएको थियो। नयाँ प्रदूषण विरोधी उपायहरूमा भ्याक्युम स्विपिङ र सडकमा पानी छर्कने, ट्राफिक आवागमनलाई सहज बनाउनका लागि सिंक्रोनाइज गर्ने, निजी यातायातलाई निरुत्साहित गर्न पार्किङ शुल्क बढाउने, सार्वजनिक यातायातको फ्रिक्वेन्सी बढाउने जस्ता समावेश छन्। दिल्लीमा बसोबास गर्ने मानिसहरूलाई अक्टोबरदेखि जनवरीसम्म धुलो उत्पादन गर्ने, निर्माण गतिविधिहरूबाट जोगिन र निजी सवारीहरूमा नियमित रूपमा एयर फिल्टरहरू प्रतिस्थापन गर्न सल्लाह दिइएको छ। अब डेङ्गीले भयावह भएको बङ्गलादेशको खबर। बङ्गलादेशी स्वास्थ्य प्राधिकरणले बङ्गलादेशमा डेङ्गीका कारण हालसम्म 264 जनाको मृत्यु भएको जनाएको छ। यस वर्ष देशमा डेङ्गी पुष्टि हुनेहरूको कुल संख्या 53,196 पुगेको छ। डेङ्गी ज्वरो संक्रमित एडिस लामखुट्टेको टोकाईबाट सर्ने भाइरल रोगले टाउको दुख्ने, उच्च ज्वरो आउने, थकान महसुस हुने, मांसपेशी र जोर्नी दुख्ने, ग्रन्थीहरू सुन्निने, बान्ता हुने, दाग लाग्ने जस्ता लक्षण सहितको गम्भीर रोग निम्त्याउँछ। अब हङ्गेरीको प्रसङ्ग। हङ्गेरीका प्रधानमन्त्री विक्टर ओर्बानले बुडापेस्टमा 1956 क्रान्तिको 68 वार्षिक उत्सवको अवसरमा युरोपेली संघ EU-बाट बढ्दो दबावको विरुद्ध आफ्नो राष्ट्रिय सार्वभौमसत्ताको रक्षा गर्ने हङ्गेरीको दृढ संकल्पलाई जोड दिएका छन्। हजारौं समर्थकहरूलाई सम्बोधन गर्दै ओर्बानले EU हस्तक्षेप विरुद्धको वर्तमान संघर्षलाई हङ्गेरीको स्वतन्त्रताको लागि ऐतिहासिक लडाईँसँग तुलना गरेका छन्। साथै चलिरहेका युक्रेन युद्धमा युरोपको भूमिकाको आलोचना गर्दै र थप वृद्धिको सम्भावित खतराहरूको चेतावनी दिएका छन्। हङ्गेरीको राष्ट्रिय सरकारलाई कमजोर पार्न EU-ले काम गरिरहेको भन्दै त्यसो नगर्न ओर्बानले चेतावनी दिएका छन्। विश्व समाचारमा जाँदा जाँदै भारतीय विमानमा लगातार आइरहेको बमको धम्की र आधीको खबर। भारतमा विमानलाई बमले उडाइने धम्की दिने क्रम जारी छ। बिहिबार पनि 85 उडानमा बमको धम्की आएको भारतीय संचार माध्यमले जनाएका छन्। मीडिया रिपोर्टका अनुसार हिजो एयर इन्डियाका 20, इन्डिगोका 20, विस्ताराका 20 र आकाशाका 25 उडानमा बमका धम्की आएका हुन्। आकाश एयरले विज्ञप्ति जारी गर्दै भनेको छ, आज हाम्रा केही उडानमा सुरक्षा सतर्कता प्राप्त भएको छ। एयरलाइन्सका प्रतिक्रिया टोलीहरूले स्थानीय अधिकारीहरूसँग सुरक्षा र सुरक्षा प्रोटोकलहरू पछ्याउँदैछन्। गोवा अन्तर्राष्ट्रिय विमानस्थल डाबोलिम र गोवाको मनोहर अन्तर्राष्ट्रिय विमानस्थललाई आज उच्च सतर्कतामा राखिएको छ। यी विमानस्थलमा अवतरण गर्ने 4 उडानलाई बमको धम्की आएको थियो। त्यसपछि दुवै विमानस्थलका लागि बम थ्रेट एसेसमेन्ट कमिटी BTAC गठन गरिएको थियो। पछिल्लो 11 दिनमा 255 भन्दा बढी विमानमा बमको धम्की आएको छ, जसका कारण उड्डयन क्षेत्रलाई 600 करोड भन्दा बढीको नोक्सान भएको छ। त्यसको एक दिन अघि अक्टोबर 23 IT मन्त्रालयले यी धम्कीका सम्बन्धमा सोसियल मिडिया प्लेटफर्म एक्स, मेटा र एयरलाइन कम्पनीहरूसँग भर्चुअल बैठक गरेको थियो। सरकारले सामाजिक सञ्जाल कम्पनीहरूलाई सोधेको थियो, यी खतरनाक अफवाह फैलिनबाट रोक्न के गर्यौं। अर्कोतर्फ भारतीय राज्य उडिसाको तटीय क्षेत्रमा बज्रिएको चक्रवाती आँधी दानाले जनजीवन आतंकित बनाएको छ। भारतीय मौसम विज्ञान विभाग IMD अधिकारीहरूका अनुसार आँधी पछिल्लो 6 घण्टामा 15 किलोमिटर प्रति घण्टाको गतिमा उत्तर पश्चिममा सरेको थियो र त्यसपछि केन्द्रपारा जिल्लाको भिटकर्णिका र भद्रक जिल्लाको धमराको बीचमा पुग्यो। यस अवधिमा हावाको गति करिब 110 किलोमिटर प्रति घण्टा थियो। ओडिसाको लगभग आधा जनसङ्ख्यामा दानाको प्रभाव पर्नेछ। ओडिसाका 14 जिल्लाका 10 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ, जसका कारण पश्चिम बङ्गालको तटीय क्षेत्रमा पनि तीव्र हावा चलिरहेको छ। दानाको प्रभावले ओडिसा र पश्चिम बङ्गालका तटीय क्षेत्रमा मध्यमदेखि भारी वर्षा भइरहेको छ भने हावाहुरी चलिरहेको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।